आदरणीय दर्शकहरू, यतिखेर यहाँलाई स्वागत छ र हाम्रो स्क्रिनमा हुनुहुन्छ यतिखेर जनतान्त्रिक तराई मुक्ति मोर्चाका राष्ट्रिय अध्यक्ष तथा राष्ट्र बचाउ अभियानका राष्ट्रिय संयोजक डाक्टर मनोज कुमार झाजी। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु। हिजो आज आन्दोलन कहाँ पुगिरहेछ? आन्दोलन हाम्रो साङ्केतिक र उपस्थितिको आन्दोलन सकियो। राष्ट्रव्यापी रूपमा हामीले विभिन्न ब्यानर तल विभिन्न सङ्गठनहरू, राष्ट्रभक्त शक्तिहरू, राष्ट्रभक्त ब्यानरहरू, राष्ट्रभक्त व्यक्तिहरूको देशव्यापी रूपमा प्रदर्शन भयो। त्यो एउटा साङ्केतिक उपस्थिति हो मात्रै। हामीले अहिले ठुलो त्यस्तो जनलहर देखाएनौँ जुन देखाउनु पर्ने हो, तर पनि लाखौँ जनता हामीले देखायौँ देशभरि। अब चाहिँ हामी निर्णायक आन्दोलनको तयारीमा छौँ। होइन डाक्टर साहब, अलिकति एउटा कुरा जोडिहालौँ न। यो जनतान्त्रिक तराई मुक्ति मोर्चा भन्ने बित्तिकै मधेसमा लगभग धेरै काम थिए, धेरैले पाइटमा गिलो पनि बनाउँथे, होइन? त्यस्तो सङ्गठन आज यो राष्ट्रवादीको आन्दोलनमा आएर खुम्चेको हो डाक्टर साहब? होइन, एकदमै सेन्सिटिभ कुरा उठाउनु भयो, अलिकति फरक धारबाट, र एकदमै राम्रो विषय। अहिलेसम्म पत्रकारहरू मित्रहरूले नउठाइदिएको कुरा, त्यसको लागि धेरै धेरै धन्यवाद। हृदयदेखि धन्यवाद दिन्छु म सङ्गठनको तर्फबाट पनि, म आफ्नो व्यक्तिगत तर्फबाट पनि। कुरा यस्तो छ, जनतान्त्रिक तराई मुक्ति मोर्चा भनेको 2061 साल 2004 भनौँ 2061 सालमा स्थापना भएको सङ्गठन हो, होइन? अनि यसको एउटा पृष्ठभूमि के छ? मान्छेले के सोच्छन् भने मधेस आन्दोलन त यो संसदवादी मधेसवादी दलहरूले गरेको आन्दोलन, र अर्को कुरा के सोच्छन् भने तराईको सशस्त्र सङ्गठन भनेको सबै लुटेराहरू हुन्, यस्तो पनि सोचिदिन्छन्, या त्यस्तो ग्याङ जस्तो पनि भन्छन्। तर वास्तविकता त्यो चाहिँ होइन। हाम्रो सङ्गठनको तर्फबाट युएन समेत मैले आफैले लेखेको दस्तावेज मधेसको सम्बन्धमा युएनसम्म पुरा पुर्याउने आफ्नो मागहरू राख्ने सङ्गठन हो। मेरै नेतृत्वमा मैले नै लेखेको दस्तावेज लगभग 37 पेजको दस्तावेज लेखेर मैले युएनलाई दिएको थिएँ। यो नेपालका हरेक दलका राजनीतिक पार्टीका नेताहरूलाई पनि त्यो दस्तावेज आएको थियो, होइन? हो, त्यो भन्दैछु। के थियो यसको मूलभूत? त्यही भन्दैछु म। त्यो भएको थियो, म अलिकति ब्रिफ गर्छु। त्यो मैले 2066 साल फाल्गुन 7 गतेको त्यो दस्तावेज मैले सार्वजनिक गरेको थिएँ 66 सालमा। भन्नुको तात्पर्य के थियो भने त्यो एकदमै लामो छ, तर त्यसको मूल उद्देश्य, त्यो मूल कुरा के छ भने मधेस जुन वर्षौँदेखि खिचोबिचोमा पर्यो, मधेसको इस्यु सबभन्दा पहिला उठाउने, संस्थागत रूपले उठाउने व्यक्तिका नाम हुन् रघुनाथ ठाकुर भनेर। हामीले उहाँलाई महामानव भन्छौँ। महामानव रघुनाथ ठाकुर मधेसी। उहाँले 2010 सालदेखि संस्थागत रूपले उठाएका कुराहरू छन्। हामीले के भन्यो भने 1815-1816 जुन सुगौली सन्धि भनिन्छ, प्रख्यात त्यसको नाम हो सुगौली सन्धि। सुगौली सन्धि हुँदै ताका त्यति बेलाका इस्ट इन्डिया कम्पनी, ब्रिटिस सरकार र तत्कालीन अवस्थाका राजा र त्यति बेलाका शासन सत्तासित एउटा एग्रिमेन्ट भएको थियो। त्यो एग्रिमेन्टमा मधेससित रिलेटेड एग्रिमेन्ट हो। त्यो एग्रिमेन्टमा के भनिएको थियो भने मधेसको भूमिमा बसोबास गरेका मधेसी समुदायलाई राज्यले कुनै किसिमको अवहेलना गर्न नपाउने, शोषण दमन गर्न नपाउने, राज्यमा बराबरको हिस्सेदार बनाउने, त्यहाँका मूल निवासीहरूलाई लगायतका फेसिलिटीहरू त्यहाँ छन्। तर त्यो के भइदियो भने समय घर्किँदै जाँदा, समयको अन्तरालमा आएर र वर्तमानसम्म त्यो कार्यान्वयन भइदिएन। हामीलाई के लाग्यो भने राजा महाराजाको टाइममा त एक थरी भनौँ न अलिकति कार्यान्वयनको पक्षमा त थियो, 100% नभए पनि, तर राजा नै नभएपछि त्यो एग्रिमेन्ट त त्यतिकै थन्किने भयो। अनि हामीले जोडतोडले त्यो कुरा उठायौँ। त्यो कुरा उठाउँदै गर्दाखेरि मैले राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा त्यो कुराहरू छापी राखेँ र हाम्रो आन्दोलन सुरु भयो। आन्दोलन सुरु भइसकेपछि त्यसपछि आउँदै जाँदा विभिन्न सहकारीहरू, विभिन्न राज्य पक्षसँग त दर्जनौँ पटक वार्ता पनि भयो। त्यो क्रममा हामीले मधेस आन्दोलन 1 भयो, जसलाई मधेस जनविद्रोह भनिन्छ, मधेस आन्दोलन 2 भयो, मधेस आन्दोलन 3 भयो, र सबै घटनाक्रमहरूलाई सूक्ष्म अध्ययन गर्दै जाँदाखेरि हामीले के देखायौँ भने हाम्रो के निष्कर्ष आयो भने हाम्रो आन्दोलनमा टेकेर संसदमा भएका दलहरू
र खास गरी मधेसका दलहरू पनि हामीलाई देखाएर अन्तर्राष्ट्रिय निकायलाई धम्काउने, हामीलाई देखाएर यहाँ सिंहदरबारमा बसेका शासक र शोषकहरूलाई धम्काउने, त्यहाँबाट दाम कमाउने, पैसा लिने, सांसद बन्ने, मन्त्री बन्ने र मधेसको इस्युमा चाहिँ खासै केही नगर्ने। चुनाव आएको बेलामा प्रत्येक चुनावभन्दा 2 महिना 1 महिना पहिला आन्दोलनको कार्यक्रम घोषणा गर्ने, मधेसी जनतालाई मार्न लगाउने, शहीद बनाउने, त्यहाँका भौतिक संरचनाहरू ध्वस्त गर्ने, अनि फेरि के गर्ने भनेपछि दाम आएपछि फेरि त्यही कुरा। अनि हामीले अर्को पाटो के देखियो भने त्यही मधेस भने भनौँ न आफूलाई स्वघोषित ठेकेदार भन्ने मधेसका स्वघोषित ठेकेदारहरू चाहिँ बुई चढेर अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू मधेसमा व्यापक रूपमा चलखेल गर्ने र भारतमा जसरी एउटा कश्मीर एउटा भनौँ न आतङ्कको एउटा फ्याक्ट्री बनायो नि, त्यसरी नै नेपालमा मधेसलाई चाहिँ एउटा नयाँ कश्मीरको रूपमा डेभलप गर्ने जुन एउटा रणनीतिक कुराहरू मिडियाको माध्यमले हाम्रो भनौँ न सोर्सहरूको माध्यमले हामीले थाहा पायौँ। त्यति बेला हामी त्यो निष्कर्षमा पुग्यौँ भने मधेसको इस्युलाई कन्टिन्यू गर्ने, मधेसको जुन इस्यु छ त्यसलाई कन्टिन्यू नै राख्ने, त्यसलाई स्थगन नगर्ने। तर सबभन्दा पहिले मञ्चहरूमा पनि भन्ने गर्ने सबभन्दा ठुलो समस्या के आइदियो भने नेपाल नै नरहने खतरा जुन देखिएको छ विभिन्न गतिविधिहरू, त्यो पनि व्याख्या गरौँला। सबभन्दा पहिला हामी नेपाल बचाउँ, देश बचाउँ। देश बचाउँदाखेरि मधेसको इस्युलाई हामीले कन्टिन्यू गरौँ, होइन? अब त्यो गर्दाखेरि हामीले यो राष्ट्रभक्त आन्दोलन चलायौँ र यो खुम्चिने कुरा गर्दाखेरि के छ भने हाम्रो जनतान्त्रिक तराई मुक्ति मोर्चाको सङ्गठन र मुभमेन्ट बनेको 20-22वटा जिल्लामा, होइन? मधेसको भूमिमा मात्रै सीमित थियो, इन्डो नेपाल बोर्डर एरियामा भएको, होइन, जिल्लाहरूमा। आजको दिनमा आइपुग्दाखेरि मैले यो इन्टरभ्यू दिँदै गर्दाखेरि जनतान्त्रिक तराई मुक्ति मोर्चाको सङ्गठन लगभग 56-57वटा जिल्लामा छ, होइन? 77वटा जिल्लालाई मान्ने हो भने 56-57वटा जिल्लामा छ। लगभग 2/3 जिल्लामा हामीले सङ्गठन बनाइसकेको अवस्था छ। र अर्को कुरा के छ सफलता भने जुन काठमाडौँका शासक वर्गदेखिमा त आफ्नो एउटा भनाइ छँदैछ, तर काठमाडौँमा बसोबास गरेका राष्ट्रभक्त नागरिकहरू, होइन, पाहाडमा बसोबास नेपालका अरू कुना काप्चामा रहेका राष्ट्रभक्त नागरिकहरूको दिमागमा जुन मधेस आन्दोलन र मधेसको बारेमा जुन एउटा नकारात्मक टिप्पणीहरू फैलाइएको थियो यो शासक वर्गद्वारा, त्यसलाई चिर्न सफल भयो जस्तो एउटा त्यो पनि उपलब्धि हो। आजको दिनसम्म आइपुग्दाखेरि हामीले त्यो कुरा धेरै माध्यमले, धेरै हिसाबले हामी सफल भएका छौँ। र अबको दिनमा के देखिएको छ भने पहाडलाई दुख्दा या जसरी मधेस अगाडि बढेर आउँथ्यो त्यसरी मधेसलाई दुख्दा या मधेसकै जति माया गर्ने, जसलाई हामी पहाडी समुदाय भन्छौँ, होइन, ढाका टोपी लाउने, दौरा सुरुवाल लाउने, त्यसको ठुलो जमात नै तयार भएको जस्तो देखिँदैछ अहिले। त्यस कारणले गर्दाखेरि त्यो हाम्रो सफलता हो, त्यो असफलता मान्न मिल्दैन। तर होइन, असफलता र सफलता त परिभाषा गुरुमा त्यो त तराजुमा जोखौँला भोलि कति कता जान्छ भनेर। तर यो बिचमा आइरहँदा तपाईँले जुन विषय उठाएर आइरहनु भएको थियो डाक्टर साहब, तपाईँको नाम लिएर डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने जस्ता व्यक्तिहरू अहिले राष्ट्रिय नागरिक आन्दोलन 2077 भनेर दौडिरहनु भएको छ। तर उहाँ त तपाईँ संयोजक भएको संस्थाको स्वघोषित संयोजक पनि बनिसक्नुभयो नि त, के हेर्नु भएको छ डाक्टर साहब? यो छ के देखियो भने यसलाई म 2-3वटा कुरामा जोडेर भन्छु। अहिले जो रोडमा देखिएको छ नि राज संस्था र हिन्दू धर्मको पक्षमा आन्दोलन, त्यसमा 1-2टा कुराहरू अलिकति नमिठा कुराहरू भएकै छन्, नभएको होइन। हिजो अस्ति त्यो केपी ओलीको कार्यक्रमको लाइन लिएर पनि भएको थियो। केपी ओलीको कार्यकर्ताभन्दा बढी राज संस्थाको पक्षमा आन्दोलन गर्ने व्यक्तिहरू सामाजिक सञ्जालदेखि लिएर रोडदेखि लिएर सबै ठाउँमा व्यापक प्रचार प्रसारमा लागेका थिए। भोलि नै आउँछ, अब 23 गते त घोषणै हुन्छ, होइन? कसैले त्यो संहिता खारिज गर्छ त, कसैले राजतन्त्र फर्काउँछ त, कसैले हिन्दू अधिराज्य फर्काउँछ भनेर प्रचार गरेका थिए। त्यस्ता व्यक्तिहरू पनि छन् यो आन्दोलनमा लागेको। रह्यो कुरा मैले भन्न खोजेको के हो भने अब बालकृष्णजी र सुरेन्द्र भण्डारीजीलाई म त एकदमै सम्मान गरेर पढे लेखेको विद्वानहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मानै गर्छु म। तर कारण के छ भने कसरी यो भइदियो भने त्यो मैले पनि नसोचेको कुरा भयो। अब हामीले यो आन्दोलन सुरुवात गर्दै गर्दा आजभन्दा 2-3 महिना अगाडि एउटा हामीले काठमाडौँमा एउटा गोलमेच जस्तो कार्यक्रम राखेका थियौँ। यही महाराजगञ्जको शङ्खदरमा एउटा ग्लोबल फुड क्याफेमा हामीले कार्यक्रम राख्दाखेरि त्यहाँनिर लगभग 200 सङ्गठनहरू आबद्ध थिए। त्यसलाई मैले नै नामाकरण गरेका थिएँ नागरिक सम्मेलन भनेर।
त्यो कार्यक्रमको नाम चाहिँ नागरिक सम्मेलन भनेर मैले नामाकरण गरेको थिएँ। त्यो कार्यक्रममा संयुक्त कार्यक्रम गर्नको लागि 20-25वटा नामहरू आएका थिए। त्यसमा चाहिँ एकअर्कासित अलिकति कुरा नमिलेर अनि मैले चाहिँ एउटा स्थापित नाम हो र यसको ब्रोड कन्सेप्ट छ हैन, राष्ट्रिय नागरिक आन्दोलन। राष्ट्रिय भनेपछि त्यो राष्ट्रिय स्तरको त्यतिकै भइहाल्यो, नागरिक भनेपछि सम्पूर्ण जनताको स्वामित्व भयो, आन्दोलन भनेपछि हाम्रो लक्ष्यको लागि भयो र यो आन्दोलनको टाइम एन्ड भ्यालिड कहिलेसम्म यो लक्ष्य पुरा गर्ने टार्गेटको रूपमा हामीले 2077 राखेका छौँ भनेर मैले यसरी व्याख्या गर्दाखेरि अलि राम्रै व्याख्या गरेको थिएँ। त्यसपछि त्यहाँनिर के एउटा अन्डरस्ट्यान्डिङ भयो, ठिकै छ, सबै सङ्गठनहरूको स्वामित्व हुने गरी यो ब्यानरलाई नै कन्टिन्यू गर्ने, त्यसरी सहमति गरेर जाँदाखेरि हामीले त्यो 20 गतेको मङ्सिर 20 गते भनौँ न, मङ्सिर 20 गतेको कार्यक्रम राख्यौँ। काठमाडौँमा ठुलै कार्यक्रम थियो, त्यसमा सबैको सहभागिता पनि थियो। त्यो कार्यक्रम गर्दै जाँदाखेरि मञ्चमा चाहिँ बालकृष्णज्यूले राष्ट्रिय नागरिक आन्दोलनको राष्ट्रिय संयोजक आफूलाई घोषणा गर्नुभयो। त्यहाँ धेरै साथीहरूको चित्त पनि दुख्यो, म चाहिँ केही बोलिनँ। तर उहाँ अब त्यस्तो नगर्नुपर्ने त्यो राजनीतिक संस्कार भएन, तर उहाँले गर्नुभयो। पछिबाट त के थाहा पायो भने उहाँले लेटर प्याड नै निकालेर पनि विभिन्न गतिविधिहरू गर्दै हुनुहुन्छ। त्यो चाहिँ अलिकति नमिठो कुरा हो। तर मेरो भनाइ के छ भने राष्ट्रवादीहरूलाई अलिकति यो केपी ओलीको कार्यक्रमसम्म आइपुग्दाखेरि केही व्यक्तिहरूमा के देखियो भने सर्टिफिकेट छन्, विद्वान छन्, तर्क गर्न सक्छन्। मैले बालकृष्णजीलाई र सुरेन्द्र भण्डारी सरलाई केही भने होइन, उहाँलाई मात्रै भने होइन। रिजर्भ राख्नुभयो? हजुर, यहाँले रिजर्भ राख्न खोज्नुभयो? होइन, मैले उहाँलाई भने होइन, उहाँलाई मात्रै भने होइन, उहाँ लगायत सबैलाई भन्नुहोस् न। सबैलाई पनि भने होइन, केही व्यक्तिहरू छन्, केही व्यक्तिहरू, सबै छैनन्, सबै छैनन्। त्यो मैले सबैलाई भन्नुभयो भनेपछि सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने मात्र होइन, अरू पनि छन्? छन्, 2-4 जना अरू पनि छन्। त्यो देखियो उहाँहरूलाई मात्रै नभनौँ, धेरै छन् त्यस्ता। हामीले सडकमा उफ्रिँदै गर्दा हामीले आफ्नो राजनीतिक चेतना पनि प्रयोग गर्न सक्नुपर्छ, राजनीति चरित्र पनि प्रदर्शन गर्न सक्नुपर्छ। र जहाँसम्म यो आन्दोलन भनेको कुनै, मैले मञ्चमा पनि बोल्ने गरेको छु, यो के अरे शासनमा बसेका व्यक्तिको विरुद्धमा या यो सत्ताको विरुद्धमा मात्रै होइन, यो व्यवस्थाको विरुद्धमा हो। त्यसकारणले गर्दाखेरि व्यवस्थाको विरुद्धमा आन्दोलन गर्दै गर्दा हामी नेतृत्वकर्ताहरूले राजनीतिक सोच, राजनीतिक चरित्र प्रदर्शन गर्यो भने, नैतिक आचरण, सैद्धान्तिक कुराहरूमा हामी डगमग भयौँ भने हामीलाई जनताले विश्वास गर्दैनन् र जनता रणभूमिमा पर्छन्, जनता दिग्भ्रमित हुन्छन्। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला नेतृत्व पङ्क्ति, मैले पटक पटक भन्ने गरेको छु, नेतृत्व पङ्क्ति क्लियर हुनुपर्छ र नेतृत्व पङ्क्तिको क्रिया, चरित्र, प्रवृत्ति होइन, त्यो पनि एकदमै आइना जस्तो साफ हुनु। अनि अर्को कुरा डाक्टर साहब, मैले यहाँनिर अलिकति नबुझिरहेको कुरा, आम रूपमा दर्शकहरूले पनि बुझ्न चाहिरहनु भएको छ डाक्टर साहबबाट। एलोपगडा होटेलमा पृथ्वी जयन्तीको आक्रमणपछि यहाँको पत्रकार सम्मेलन भयो, डाक्टर साहबको पनि उपस्थित थियो त्यहाँ। त्यो पत्रकार सम्मेलनमा स्पष्ट रूपमा भनिएको थियो, बालकृष्ण न्यौपानेजीले सुरेन्द्र भण्डारीको फोटो खिच्दै हुनुहुन्थ्यो त्यहाँ, उहाँले पटक पटक दोहोऱ्याएर भन्नुहुन्छ अब केपी ओलीको आयु सकियो, अब केपी ओलीलाई हामी धुलो चटाउँछौँ, यो ऐतिहासिक आन्दोलन गर्छौँ हामी, अब हामी छोड्दैनौँ भनेर उहाँले यतिसम्म भन्नुभयो। कुनै भारतको कुनै प्रान्तको मुख्यमन्त्रीको सबै संज्ञा दिएर बोल्नु भएको थियो नि डाक्टर साहब, सुन्नु त भएको थियो नि होइन। तर आज आएर बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारी फेरि केपी ओलीले गरेको प्रतिनिधि सभाको विघटन ठिक हो आदि इत्यादि हो भनेर ओलीको पक्षबाट वकालतनामा दर्ता गरेपछि त अब नैतिक समस्या आएन डाक्टर साहब? एकदमै सेन्सिटिभ कुरा उठाउनु भयो। मैले हिजो अस्ति पनि एउटा इन्टरभ्यूमा यो कुरा बोलेको थिएँ। यसमा म दुई पाटोबाट विश्लेषण गर्छु। यसको दुईवटा पक्ष छन्। बालकृष्ण न्यौपाने जी वरिष्ठ अधिवक्ता हुनुहुन्छ, सुरेन्द्र भण्डारीजी वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँहरूको बौद्धिकतामाथि प्रश्न गर्नु भनेको उहाँको विषयवस्तुमा उहाँको बौद्धिकतामाथि प्रश्न गर्नु भनेको त्यो मूर्खता हुन्छ। उहाँ धेरै साह्रै राम्रो वकिल हुनुहुन्छ, त्यसमा कुनै दुई मत छैन। तर जुन यहाँले प्रश्न उठाउनु भयो त्यसमा के छ भने उहाँहरूको दुईवटा रोल छ। एउटा उहाँहरू सडकमा भएको अभियन्ता हो र एउटा उहाँहरूको पेसागत हिसाबले हेर्नुभयो भने उहाँ एउटा वकिल हुनुहुन्छ। अब वकिलको सेन्समा भन्ने हो भने
वकिलको तर्फबाट भन्ने हो भने उहाँनिर आएका क्लाइन्ट र उहाँसँग ठोकिएका मुद्दाहरूमा उहाँहरूले बहस गर्नुपर्ने हुन्छ पेसागत हिसाबले। उहाँको नैतिकताले नाइ भन्न मिल्दैन। जसरी कि कुनै डक्टर हो, म डक्टर हो, मैले प्र्याक्टिस गर्दै गर्दा मनिर यदि कुनै चोर आयो भने, डकैत आयो भने, हत्यारा आयो भने पनि मैले उपचार गर्नै पर्ने हुन्छ। मैले पुलिसको पनि उपचार गर्नुपर्ने हुन्छ, मैले हत्याराको पनि उपचार गर्नु। तर त्यो हत्यारालाई फेरि कानुनको कटघरामा उभ्याउने काम के हो भने प्रशासनको काम हो। तर मैले एउटा डक्टरको हैसियतले मैले त्यसको उपचार गर्नै पर्ने हुन्छ। त्यसरी नै वकिलको हैसियतले उहाँले जे गर्दै हुनुहुन्छ उहाँको त्यो पेसाको काम। तर कुनै पनि हो, उहाँ नेवानीजी होस् या सुरेन्द्र भण्डारीजी हुनुहुन्छ या अन्य कुनै पनि वकिल पेसामा लागेको व्यक्ति यदि उहाँ सडकमा यो संविधानको विरुद्धमा हुनुहुन्छ भने, जो कोही यो संविधानको विरुद्धमा सडकमा बोल्दैछन्, अभियन्ता बनेर हिँडेका छन् या राजनीतिकर्मी बनेर हिँडेका छन् भने उहाँले फेरि यही संविधानलाई कार्यान्वयनको दिशामा, यही संविधानको धारा र उपधारालाई अदालतमा व्याख्या गर्नु भनेको त यही संविधान र उपधारा उपधारा हो। यही संविधानको धारा उपधारालाई व्याख्या गर्नु हो भनेको यो संविधान कार्यान्वयन गर्नु हो, हैन? त्यस कारणले गर्दाखेरि पेसागत हिसाबले उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ, कमाउने खाने भाडो हिसाबले, हैन? तर उहाँ एउटा नागरिक अभियन्ता पनि भएको नाताले केपी ओलीको पक्षमा मात्रै होइन, कुनै पनि पक्षमा कुनै पनि एक्टिभिटी, उहाँहरूको कुनै पनि एक्टिभिटी यस्तो हुनु हुँदैन जुन एक्टिभिटिजले 2072 को संविधानलाई मद्दत पुग्ने। त्यो यदि गरियो भने त्यो सैद्धान्तिक विचलन भन्छ, त्यसलाई सैद्धान्तिक विचलन मानिन्छ त्यसलाई। अब उहाँहरूले के भएर बहस गर्दै हुनुहुन्छ त्यो उहाँहरूको व्यक्तिगत कुरा हो। अर्को कुरा डाक्टर साहब, यहाँनिर के भने सामान्य नागरिकले बुझेको, मैले बुझेको वा हामी सबैले बुझेको कुरा के हो भने कुनै पक्षकोबाट वा विपक्षबाट उसको एउटा वकिल भएर काम गरेपछि उसले कहीँ कुनै अर्को मुद्दामा बहस गर्न पाउँदैन क्या, विपक्ष भएर। एउटा नजिर हो, यो सर्वमान्य सिद्धान्त पनि हो, होइन? अब के त डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेपालले अब केपी ओलीको विरोध गर्दैनन् त? त्यही भन्दै थिएँ म। अब उहाँहरूको एक्टिभिटिज के देखियो भने अदालतमा गएर यो संविधानको लागि बचाव गर्ने, रक्षा कवच लगाउने, त्यही भन्दै थिएँ र यहाँको प्रश्न पनि त्यही थियो। अदालतमा गएर यो संविधानको बचाउ गर्ने, सरकारको बचाउ गर्ने, व्यवस्थाको बचाउ गर्ने, गणतन्त्रको व्याख्या गर्ने, संहिताको व्याख्या गर्ने, धर्मनिरपेक्षताको व्याख्या गर्ने, उहाँहरूको जुन देखिएको छ कति यहाँले सोधेको कुरा, मैले भनेको होइन कि यहाँले सोधेको कुरा र जनताले भनेको कुरा, होइन? तर रोडमा चाहिँ के भन्दै हुनुहुन्छ भने 72 का संविधान खारिज गर, गणतन्त्र खारिज गर, धर्मनिरपेक्षता खारिज गर, संहिता खारिज गर भनेर भन्नुभएको छ। हो, त्यही भनेको मैले। यो दोहोरो चरित्र देखियो। त्यो दोहोरो चरित्रले गर्दाखेरि जनता अलिकति जनता चाहिँ कन्फ्युजनमा परेको जस्तो र यो आन्दोलनमा अलिकति नकारात्मक प्रभाव परेको सही हो। त्यस कारणले गर्दाखेरि मैले उहाँहरूलाई व्यक्तिगत रूपमा कुराकानी गर्दा पनि मैले पटक पटक भन्ने गरेको छु, तपाईहरूले यो आन्दोलनमा तपाईहरू सक्रिय भूमिका खेल्नुहुन्छ भने तपाईहरूले आफ्नो पसल अलिक दिनको लागि बन्द गर्नुहोस्, होइन? पसल भनेको ल फर्म बन्द गर्नुहोस् केही दिनको लागि, जबसम्म हाम्रो आन्दोलन सकिँदैन तबसम्मको लागि, होइन? यदि पसल खोलिराख्ने हो भने आन्दोलनबाट साइड हुनुहोस्, नैतिक समर्थन मात्रै गर्नुहोस्, होइन? रोडबाट हट्नु पर्यो, किनभने पब्लिक अलिकति कन्फ्युज छन्। त्यस कारणले गर्दाखेरि उहाँ मात्रै होइन, म जुनसुकैलाई पनि भन्छु, तपाईँहरू प्रचण्डको पनि कार्यक्रममा गइदिने, माधव नेपालको पनि कार्यक्रममा गइदिने, देउबाको कार्यक्रममा पनि गइदिने, के अरे ओलीको कार्यक्रममा पनि गइदिने, अनि फेरि राजावादीको कार्यक्रममा पनि आइदिने। त्यसले गर्दा त्यसरी हुँदैन। एउटा कित्ता काट हुनु पर्यो। आफ्नो सिद्धान्तमा, आफूले बोलेको कुरामा व्यवहारले पनि देखिनु पर्यो। सिद्धान्तलाई यदि व्यवहारमा ढाल्न सकिँदैन भने त्यो एउटा जनता र देशलाई ढाँटेको हुन्छ। जसरी कि म यसको व्याख्या गरेँ, किनभने हाम्रो लडाइँ भनेको, गणतन्त्र भनेको सैद्धान्तिक रूपले गलत कुरा होइन नि। गणतन्त्र भनेको सैद्धान्तिक रूपले गलत होइन, संहिता भनेको सैद्धान्तिक रूपले गलत होइन, धर्मनिरपेक्षता भनेको सैद्धान्तिक रूपले गलत होइन। तर नेपालको सन्दर्भमा भन्दाखेरि यहाँ गणतन्त्र पनि गलत देखियो, संहिता पनि गलत देखियो, धर्मनिरपेक्षता पनि गलत देखियो। किन? सैद्धान्तिक रूपले त ठिक छ, तर गणतन्त्रको जुन चरित्र हुनुपर्ने हो त्यो त भएन, प्रकृति ठिक भएन भनेपछि जुन कुराको लागि हामी सडकमा छौँ त्यही चरित्र र प्रकृति र व्यवहारको कुरा न हो, सिद्धान्त र
सिद्धान्त र के अरे त्यसको चरित्रमा एकरूपता नआएको कारणले हामी रोडमा हो नि। त्यही चरित्रमा एकरूपता आओस्, सिद्धान्तमा एकरूपता आओस् भनेर जब हामी वकालत गर्दैछौँ भने हामी वकालत गर्ने मान्छेकै चरित्र र व्यवहारमा फरक आयो भने त भएन नि। मैले हेडर साहब यो त एकदम यहाँको सटिक मात्र नभएर मार्मिक रूपमा र यथार्थपरक विश्लेषण पनि छ। र साहब यसै बिचमा चाहिँ यो माघ 23 गते हिजो के ने आउला के ने झर्ला, अब टिपेर घरै लैजाउँला पाउँला भनेर हजारौँ जो नेकपाका कार्यकर्ता भन्दा धेरै राष्ट्रवादीहरू नारायणका यसो चियार गरेर च्याउन पनि दौडे राजावादीहरू, होइन? कसरी लिनुभयो? एकदमै आज त के हो, एकदमै रिसाएर एकदमै तपाईँ चाहिँ राजावादीहरूलाई सिद्ध्याउने गरी सोध्दै हुनुहुन्छ। यसमा के छ भने दुईटा कुरा म भन्छु सागरजी। सबभन्दा पहिला कुरा के छ भने म व्यक्ति हो, सबभन्दा पहिला यो राजावादी जुन शब्द छ नि त्यो शब्दमै गलत हो। म मञ्चमा पनि बोल्ने गरेको छु, म अलिकति 5 मिनट टाइम लिएँ यो प्रश्नमा। राजावादी शब्द जुन छ त्यो शब्द नै गलत हो। म मञ्चमा पनि बोल्ने गरेको छु, म राजावादी होइन, म जनतन्त्रवादी हो। म राजतन्त्र पक्षधर होइन, म राज संस्थाको पक्षधर हो। म राजतन्त्रको पक्षधर छैन, म राज संस्थाको पक्षमा छु। किनभने नेपाल बचाउनलाई, म संक्षिप्तमा भने नेपाल बचाउनलाई राज संस्था अपरिहार्य भयो। त्यसकारण मैले अघि गणतन्त्रको पनि व्याख्या गरेँ। अब रह्यो ओलीको पक्षमा, मैले अघि नै पनि के भनेको थिएँ भने ओलीको 23 गतेको कार्यक्रमलाई ओलीको कार्यकर्ता भन्दा राज संस्थाको पक्षमा रोडमा उफ्रिने र आफूलाई ठुलो राज संस्था भक्त बुझ्ने व्यक्तिहरू मिसन नै चलाएर पनि लागे। र मैले पाएको रिपोर्ट अनुसार हिजोको केपी ओलीको केही त बर्बर आए पनि भन्दैछु इन्टरभ्यू दिने। अब तपाईँले अघि नै नाम लिएका व्यक्तिहरूमध्ये पनि इन्टरभ्यू आएका थिए कि धर्मनिरपेक्षता घोषणा गर्दैछन्, संहिता खारिज गर्दैछन्, त कसैले राजतन्त्र नै फर्काउँदैछन् भनेर पनि ठुल्ठुला विद्वानहरूका, आफूलाई स्वघोषित विद्वान भन्ने, स्वघोषित धेरै ठुलो राष्ट्रवादी भन्नेहरूको पनि मैले इन्टरभ्यू देखेको थिएँ। त्यतातिर नजाउँ। अब मैले के भने ओलीको कार्यक्रमभन्दा 1 हप्ता पहिले नै मैले भनिसकेको कुरा हो र केही पनि घोषणा गर्दैन। त्यसको सैद्धान्तिक कुरा र कानुनी पक्ष छुट्टै छ। किनभने सबभन्दा पहिला के हो भने तपाईँले गणतन्त्र खारिज गर्दाखेरि नारायणी टिम होस् या टुडी खोल होस्, त्यहाँ मञ्चमा बोलेर गणतन्त्र खारिज हुँदैन। त्यसको कानुनी व्यवस्था गर्नु पर्यो र त्यो कानुनी व्यवस्था भनेको सिंहदरबारमा बसेर या बालोटारमा बसेर हुन्छ होला, चाहे गणतन्त्र होस् चाहे संहिता होस्। त्यस कारणले गर्दाखेरि त्यो नबरबराउनुहोस् भनेर मैले रिक्वेस्ट गरेकै हो। तर यहाँ मानेनन्। के देखियो भने म कहाँनिर पुगेँ भने हिजोको कार्यक्रमबाट र अस्तिदेखि नै मेरो एनालाइसिस के छ भने हिजोसम्मको जुन ओलीजीको कार्यक्रमको 23 गतेसम्मको एनालाइसिस के छ भने यो राजावादी भनिने केही झुन्डहरू, सबै होइन, केही झुन्डहरू, केही ब्यानरहरू अब शङ्काको घेरामा परिसक्यो। या त तिनीहरू कोही काङ्ग्रेसबाट परिचालित होस् या त प्रचण्डबाट परिचालित होस्, कहीँबाट त्यस्तो कुरा पनि आइरहेछ कि बेलुका बिहान कुराकानी हुन्छन् रे, त्यस्तो पनि आइरहेछ कुराहरू। अब तिनीहरू नाङ्गिने अवस्थामा पुगे। त्यस कारणले मेरो भनाइ के छ भने तपाईँ जुन सिद्धान्तमा हिँड्नु भएको छ त्यहाँबाट विचलित नहुनुहोस्, त्यही धरातलमा टेकेर अगाडि बढ्नुहोस्, होइन? बिहान एउटा कुरा, बेलुका अर्को कुरा र दिउँसो अर्को कुरा, राति अर्को कुरा गरियो भने कहीँ पनि पुगिँदैन। त्यस कारणले गर्दाखेरि अलमलमा नपरौँ, जे सिद्धान्त र जे मोटो लिएर हिँड्नु भएको छ त्यसमा अगाडि बढौँ र जनता ठग्ने, जनता भुलाउने काम नगरौँ। केपी ओलीले त हिजो स्पष्ट, केपी ओली मात्रै होइन, त्यो आतङ्कवादीको नाम के अरे गृहमन्त्री त्यो रामबहादुर थापा, म त आतङ्कवादी नै भन्छु, पूर्व माओवादीहरूलाई के अरे आतङ्कवादी पनि म भन्दिनँ, आतङ्कवादी नै भन्छु। अब बादलले त स्पष्ट भने नि राजालाई देखाउनलाई गरे हो भनेर मञ्चबाटै बोले नि, नारायणहिटीमा राजा छैनन् भन्ने प्रमाणित गर्नलाई हामीले देखाएको हो। ओलीले त स्पष्टै भनिदिए सङ्घीय लोकतान्त्रिक गणतन्त्र कुनै पनि हालतमा खारिज हुँदैन, यसलाई संस्थागत गरेर जाने हो भनेपछि हामी के बुझ्यौँ भने ओली, मेरो विश्लेषण मैले पहिला पनि भनेको कुरा हो, ओलीको विषयमा मात्रै होइन, धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072लाई स्वीकार गरेर जो संसदमा पुगे, होइन, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संसद भवनमा जसले शपथ खाए, मन्त्री बने, चाहे त्यो कमल थापा होस् चाहे ओली होस्, जोसुकै होस्, सबै एउटै ड्याङका मुला हुन् र राज संस्था र हिन्दू धर्मका विरोधी हुन् र यो देश सिद्ध्याउनमा मेसिनरीको रूपमा प्रयोग हुने
नेपाली नागरिकताधारी, नेपाली पासपोर्टधारी, नेपाली अनुहार भएका विदेशका एजेन्ट, दलाल र अवैध सन्तान हुन् भनेर मैले त पहिले नै घोषणा गरिसकेको कुरा हो यो। त्यसकारणले एकदम महत्त्वपूर्ण समय दिनुभयो। यहाँले मधेसको राजनीतिमा एउटा ठुलो खम्बाको रूपमा साबित हुँदै काठमाडौँ छिरेपछि अलिअलि ओझेल पर्दै जानुभएका डाक्टर मनोज कुमार झा अब झन्डै एउटा सक्रिय राजनीतिक पृष्ठभूमिमा अगाडि बढ्ने यहाँलाई प्रेरणा मिलोस्। नेपाललाई छिट्टै वर्तमान संविधानबाट चाहिँ मुक्ति दिएर अगाडि बढाउने बाटोमा यहाँको आन्दोलनले उच्चल्योस्। शुभकामना छ यहाँलाई। धन्यवाद। एकदमै धन्यवाद।